हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोक सेवा आयोग बागमती प्रदेशको चौथो तहको असिस्टेन्ट सब इन्जिनियर पदको चाहिँ 2077 साल 10 महिना 19 गतेको परीक्षाको चाहिँ मोडेल सेट लिएर उपस्थित भएको छु। यो यसको की चाहिँ डी रहेको छ। तपाईहरुको यदि डी छ भने डीबाट मिलाउनु होला। सी को पनि भिडियो अपलोड भइसकेको छ, सीबाट पनि मिलाउन सक्नुहुन्छ। र कुनै क्वेशनमा तपाईहरु 100% स्योरिटी छ, मेरो एन्सर चाहिँ तपाईहरुसँग म्याच भएन भने तर पनि 100% स्योरिटी छ भने विथ एक्सप्लेनेसन त्यसको चाहिँ कमेन्ट राख्दिनु होला। र तपाईहरुकै सहयोगको लागि म यो भिडियो चाहिँ बनाउन गइरहेछु। त्यही भएर भिडियोलाई पोजिटिभली लिएर सबै साथीहरुलाई शेयर गर्दिनु होला, ताकि सबैले हेल्प पाओस्, यसबाट चाहिँ म्याच गर्न पाओस्। सबैले आफ्नो एन्सर चाहिँ म्याच गराएर कति एन्सर ठिक भयो त्यो अनुसारले आफ्नो चाहिँ नाम आउँछ कि आउँदैन, अनि सर्टलिस्टमा हुन्छ कि हुँदैन, तपाईहरु आफै चाहिँ मनन गर्न सक्नुहुन्छ। हस्त साथीहरु, यति भन्दै आजको विषयवस्तु स्टार्ट गरौँ। आजको विषयवस्तुको पहिलो नम्बर क्वेश्चनमा के रहेको छ, वर्केबिलिटी अफ कंक्रीट इज डाइरेक्टली प्रोपोर्सनल टू द ग्रेडिङ अफ द एग्रिगेट। यसको चाहिँ सही उत्तर हुन्छ एक को चाहिँ सही उत्तर ए हुने भयो। अब क्वेश्चन नम्बर दुईमा के छ, द प्रोसेस बाई विच द बिल्डिङ आर मेड मोर रेसिस्टेन्ट टु अर्थ क्वेक, मोर रेसिस्टेन्ट कसरी बनाउन सकिन्छ, त दुईको चाहिँ डी सही उत्तर हो। अब क्वेश्चन नम्बर तिनमा के छ, द फ्लोइङ पाइप इज नोट जेनरली युज इन वाटर सप्लाई इन साइड द बिल्डिङ। तिनको चाहिँ सही उत्तर हुन्छ तपाईँको नोट युज भनेको छ त डब्लुआई पाइप हुन्छ। यसमा चाहिँ तपाईँहरू धेरैजनाले डीमा चाहिँ कन्फर्म हुनुहोला, तर चाहिँ त्यो हुँदैन किनकि नोट युज भनेको छ, त्यो याद गर्नुहोला। अब क्वेश्चन नम्बर चारमा के छ, पिभिसी पाइप क्यान विथ स्ट्यान्ड द प्रेसर हेड अप टु कति मिटरसम्म, त फोरको चाहिँ सही उत्तर हुन्छ तपाईँको फोरको सी हुन्छ 100 मिटर। अब क्वेश्चन नम्बर फाइभमा के छ, व्हाट इज द म्याक्सिमम नम्बर अफ लाइटनिङ पोइन्ट द्याट क्यान बी कनेक्टेड अन अ सर्किट, त पाँचको चाहिँ सही उत्तर हुन्छ 10। अब क्वेश्चन नम्बर छमा के छ, एकर्डिङ टु द नेपाल रोड स्ट्यान्डर्ड 2070 देयर आर कति टाइप अफ रोड चाहिँ क्लासिफिकेसन गरेको छ, त सिक्सको चाहिँ सही उत्तर हुन्छ बी 4 टाइप्स अफ रोड। अब क्वेश्चन नम्बर सेभेनमा के छ, विच अफ द पेमेन्ट इज बेटर फर हाइवे लाइटनिङ, हाइवे लाइटिङको लागि सबभन्दा बेस्ट सर्फेस कुन हुन्छ, त सिमेन्ट कङ्क्रिट यसको चाहिँ सही उत्तर हुन्छ, सेभेनको चाहिँ बी हुन्छ। कतिजनाले ब्ल्याक टप सर्फेस सोच्दै होला तर त्यो चाहिँ गलत छ, तपाईँहरू बीमा लगाउनु होला र यसको चाहिँ बीमा लगाउनु भएछ भने करेक्ट छ। अब क्वेश्चन नम्बर सेभेनमा के छ, द टाइप अफ कर्भ जेनरली प्रोभाइडेड अन हाइवे इज, हाइवे इज यसको चाहिँ सबभन्दा बेस्ट एन्सर डी हुन्छ किनकि यो डी प्रसाद सरको क्वेसनमा पनि छ र यो सबै टाइप अफ कर्भ चाहिँ रोडमा युज पनि हुन्छ। अब क्वेश्चन नम्बर नाइनमा के छ, द रिलेसन बिट्विन ड्युटी एन्ड डेल्टा, यो सबैलाई थाहा छ, ए चाहिँ सही उत्तर हो 8.64 बी बाई डी। अब क्वेश्चन नम्बर दसमा के छ, द डिभाइड वाल इज प्रोभाइड त यसको चाहिँ सही उत्तर हुन्छ 10 को ए एट द राइट एङ्गल टु द एक्सिस अफ वेयर। तपाईँहरू सीवाला पनि एकचोटि भिडियो हेर्नुहोला, त्यसमा वेल एक्सप्लेनेसन तरिकाले पनि भनेको छु। अब क्वेश्चन नम्बर इलेभेनमा के छ, गाइड ब्याङ्क इज अल्सो नोन एज, यसको चाहिँ सही उत्तर हुन्छ डी बेल बन्ड्स, त इलेभेनको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेश्चन नम्बर टुवेल्भमा के छ, द अन्डरग्राउन्ड सोर्स अफ वाटर इज फ्रम, यसको चाहिँ सही उत्तर कुन हुन्छ, टुवेल्भको डी हुन्छ अल अफ द एबभ, स्प्रिङ वेल इन्फिल्ट्रेसन गिल्डी सबै चाहिँ सही उत्तर हो। अब क्वेश्चन नम्बर थर्टिनको चाहिँ सही उत्तर कुन हुन्छ, अ वाटर सप्लाई सिस्टम इज सेट टु बी कन्टिन्युस वेन इट सप्लाइड फर 24 आवर चाहिँ सही उत्तर हो। अब क्वेश्चन नम्बर फोर्टिनमा के छ, फोर्टिनमा रहेको छ, नेपालको संविधानमा कुन भागमा स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ, त चौधको चाहिँ सही उत्तर हुन्छ तपाईँको बी भाग 17। अब क्वेश्चन नम्बर 15 के छ, नेपालको संविधानमा कतिवटा मौलिक हक, यो पनि सी हुन्छ 31 वटा, 15 को चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेश्चन नम्बर 16 के छ, स्थानीय सरकार सञ्चालन एन 2074 को कुन दफामा गाउँपालिका तथा नगरपालिकाले नक्सा पास गर्दा राष्ट्रिय भवन पालना गराउनु पर्ने उल्लेख छ, त 16 को चाहिँ सही उत्तर हुन्छ तपाईँको दफा 43 को चाहिँ सही उत्तर हुन्छ डी। अब क्वेश्चन नम्बर 17 के छ, राइट द करेक्ट स्टेटमेन्ट, यो नाइरेसन रहेको छ, यसमा हुन्छ गोपाल सेड द्याट हि ह्याड वन द म्याच, डी चाहिँ सही उत्तर हो 17 को। अब क्वेश्चन नम्बर 18 के छ,
यसमा डाइरेक्टली तपाईहरु बुझ्नु होला, तपाईहरु फुल क्वेशन पढ्नु भए नै छ। ही रिच द स्टेशन बाइ बस, यसको चाहिँ सही उत्तर हुन्छ बी। अब क्वेशन नम्बर 19 मा के छ, नेपाली भाषामा निम्न वाक्यहरु मध्येबाट शुद्ध वाक्य छान्नु होस्। त शुद्ध वाक्य यसमा कुन रहेको छ त, भौगोलिक विविधताको हिसाबले नेपाल हिमाल पहाड र तराई मा विक्त छ, त सी चाहिँ यसको सही उत्तर हो 19 को। अब क्वेशन नम्बर 20 मा के छ, विषय सबै विद्यालय सम्बन्धित यो जस्ता सरकारी कामकाजमा पत्र लेख्दा प्रयोग हुन सक्ने शब्दहरुमा तल विकल्पमा उल्लेख भएका कुन विकल्प पूरै शुद्धसँग लेखिएको छ, त यसको चाहिँ सही उत्तर कुन हुन्छ त, विषय र विद्यालय यो यसमा चाहिँ सही लेखेको छ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ विषय र विद्यालय सी चाहिँ सही उत्तर हुन्छ, 20 को चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 21 मा के छ, द प्राइमरी युनिट अफ इन्जिनियरिङ ड्राइङ इन सिभिल इन्जिनियरिङ इज द, यसमा पनि धेरै जनाले गल्ती गर्नुभयो, तर यसको चाहिँ सही उत्तर ए नै हुन्छ मिलिमिटर। तपाईहरुलाई यति चाहिँ पढाएकै थिए, यसमा चाहिँ इन्जिनियरिङ ड्राइङ मा पनि चारवटा भिडियो अपलोड गरेको थिए। अब क्वेशन नम्बर 22 मा के रहेको छ, 22 मा रहेको छ वर्किङ स्पेस अफ द ड्राइङ पेपर इज डिटरमाइन्ड बाइ, के बाट चाहिँ डिटरमाइन्ड गरिन्छ त, 22 को चाहिँ सही उत्तर हुन्छ बॉर्डर लाइन, यो पनि क्वेशन थियो हाम्रो भिडियोमा। अब 23 मा के छ, द डॉटेड लाइन रिप्रेजेन्ट, यसको चाहिँ सही उत्तर कुन हुन्छ, 23 को ए हुन्छ हिडन एजेस, डॉटेड लाइन रिप्रेजेन्ट हिडन एजेस यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 24 मा के छ, द साइट प्लान इलस्ट्रेट, ए मा छ फ्लोर प्लान, बी मा छ वेयर द हाउस सिट अन द प्रॉपर्टी, सी मा छ रूफ प्लान अनि डी मा छ गैरेज एंड ओपन स्पेस, 24 को चाहिँ सही उत्तर हुन्छ वेयर द हाउस सिट अन द प्रॉपर्टी, बी चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 25 मा के छ, ह्याचिङ लाइन इज अ लाइन व्हिच मेक्स एन एंगल 45 डिग्री विथ द, यसको चाहिँ सही उत्तर 25 को ए हुन्छ मेन लाइन अफ द सेक्शन। अब क्वेशन नम्बर 26 मा के छ, अ डकुमेन्ट कन्टेनिङ डिटेल डिस्क्रिप्शन अफ ऑल आइटम अफ वर्क विदाउट देयर क्वांटिटीज टू उदाउट देयर क्वांटिटीज टुगेदर विथ देयर करेन्ट रेट इज कल, 26 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी रेट एनालाइसिस, रेट एनालाइसिस मा क्वांटिटी हुँदैन तर रेट चाहिँ सबैको हुन्छ। अब क्वेश्चन नम्बर 27 मा के छ, द एनुअल पीरियोडिक पेमेन्ट मेड फर द रिपेमेन्ट अफ द क्यापिटल इन्भेस्टेड इज नोन एज, 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको एन्युटी एनुअल पीरियोडिक पेमेन्ट भनेको छ। अब क्वेशन नम्बर 28 मा के छ, व्हिच अफ द फलोइङ इज नोन एज जनरल ओभरहेड, जनरल ओभरहेड चाहिँ कुन हो यसमा, त 28 को चाहिँ सही उत्तर हुन्छ ऑल अफ द अबव, इन्ट्रेस्ट इन इन्भेस्टमेन्ट, लॉसेस अन एडवांस, ट्राभलिङ एक्सपेन्सेस। यो भिडियो तपाईहरु सबै आफ्नो साथीहरुलाई शेयर गर्नु होला, तपाईहरुको लागि धेरै मेहनत गरेर यो सोल्भ गरेछु, तपाईहरुको लागि धेरै जनाको रिक्वेस्ट आएको थियो सर यसको बारेमा भिडियो राखदिनु होला भनेर, त्यही भएर कि सी र कि डी को दुवैको चाहिँ भिडियो म राख्न गइरहेछु, बाँकी कि बी र कि ए चाहिँ तपाईहरु यसबाट भिडियो हेरेर चाहिँ आफै टिक लगाउन सक्नुहुन्छ, किनकि क्वेशन त सेम छ, खाली माथि तल मात्रै भएको छ। अब क्वेशन नम्बर 29 मा के रहेको छ, द भोल्युम अफ सिमेन्ट रिक्वायर्ड टु प्रिपेयर 100 क्युबिक मिटर, त 100 क्युबिक मिटरमा चाहिँ यदि 1:2:4 रेसियो अफ कंक्रीट छ भने त सिमेन्ट कति हुन्छ, यो पनि धेरै सजिलो छ, तपाईहरु आँखा चिम्लेर पनि यसमा लगाउनु भयो होला। अब क्वेशन नम्बर 30 मा के छ, 29 को त डी भयो, अब क्वेशन नम्बर 30 मा के छ, द प्लिन्थ एरिया अफ अ बिल्डिङ नोट इन्क्लूड द एरिया अफ क्यान्टिलिभर पोर्च, यसको चाहिँ सही उत्तर डी हुन्छ 30 को। अब क्वेशन नम्बर 31 मा के छ, द करेक्सन फर स्याग इज अलवेज, करेक्सन फर स्याग इज अलवेज कुन हुन्छ, यो पनि सबैलाई थाहा छ नेगेटिभ हुन्छ तर एरर पोजिटिभ हुन्छ, सधैँ याद राख्नु। अब क्वेशन नम्बर 32 मा के छ, व्हिच अमंग द फलोइङ इज वन अफ द प्रिन्सिपल अफ सर्भेइङ द वर्किङ फ्रम होल टु पार्ट, यसको चाहिँ सही उत्तर रहेको छ। अब क्वेशन नम्बर 33 मा के छ, कन्टुर लाइन अफ डिफरेन्ट इलिभेसन क्यान युनाइट टु फर्म वन लाइन, युनाइट इच अदर भन्ने बित्तिकै तपाईँहरू यो ओन्ली इन द केस अफ भर्टिकल क्लिप हुन्छ। अब क्वेश्चन नम्बर 34 मा के रहेको छ, इन होल सर्कल बियरिङ इफ द बियरिङ लाइन इज यति डिग्री दिएको छ भने रिड्युस बियरिङ कति हुन्छ, त 180 डिग्री माइनस यति गरिदिनु, जति आउँछ त्यही एन्सर हुन्छ, त 34 को चाहिँ सही उत्तर कुन हुन्छ, 34 को चाहिँ सही उत्तर ए हुन्छ।
The reduced bearing of a system is 34 को A हुन्छ धेरै जनाले यसमा D मा लगाउनु भएछ त्यो गल्ती छ अब क्वेशन नम्बर 35 मा के छ 35 मा रहेको छ इन नॉर्मल कन्डिसन द डिफरेंस अफ फोर बियरिंग एन्ड ब्याक बियरिंग शुड बी कति हुनुपर्छ त 35 को चाहिँ सही उत्तर हुन्छ 180 डिग्री अब क्वेशन नम्बर 36 मा के छ एक्सीडेंटल और कम्पनसेटिंग एरर अफ अ लेंथ इज प्रोपोर्शनल टु 36 को चाहिँ सही उत्तर हुन्छ B रूट ओभर L अब क्वेशन नम्बर 37 मा के छ फर्स्ट क्लास when immersed in cold water for 24 hours should not absorb more than 20% of water यसको चाहिँ सही उत्तर हुन्छ 37 को चाहिँ बी हुन्छ धेरै जनाले इन्डियन बुकहरु फलो गरेर तपाईहरु यसको चाहिँ रेड्डीको बुकहरु खुर्मीको बुकहरु फलो गरेर 15% लगाउनु भयो होला तर यसको चाहिँ एक्ज्याक्ट आन्सर बी हुन्छ अब क्वेशन नम्बर 38 मा के छ The frog of the brick in a brick masonry is generally kept on top face. B चाहिए सही उत्तर हो 38 को. अब question number 39 में कैसा? In a CGI sheet roofing, the overlap along the length of a sheet should not be less than 2 corrugation. इसको चाहिए सही उत्तर हुन्छ C. अब question number 40 में कैसा? The most commonly used retarder in cement, gypsum, सभीले था सा 40 को चाहिए A हुन्छ. अब question number 41 में कैसा? Plastering work on ceiling, ceiling में था इसे तब 1:3 हुन्छ त्यही भएर 41 को चाहिँ सही उत्तर सी हुने भयो अब क्वेशन नम्बर 42 मा के छ मिनिमम कम्प्रेसिव स्ट्रेंथ फर्स्ट क्लास ब्रिक त यसको चाहिँ सही उत्तर डी हुन्छ 10 न्यूटन पर एमएम स्क्वायर अब क्वेशन नम्बर 43 मा के छ फॉर जनरल टाइप अफ स्ट्रक्चरल स्टील वर्क द टाइप अफ स्टील यूज इज एफई 250 यसको चाहिँ सही उत्तर हुन्छ 43 को सी अब क्वेशन नम्बर 44 मा के छ इमल्सन पेंट्स कन्टेन पॉलीविनाइल एसीटेट यसको चाहिँ सही उत्तर हो 44 को चाहिँ डी हुन्छ अब क्वेशन नम्बर 45 मा के छ द कंक्रीट मे अचीव 100% स्ट्रेंथ कति दिनमा हुन्छ त यसको चाहिँ 100% स्ट्रेंथ 28 डेज मा हुन्छ र 3 मन्थ मा चाहिँ यसको 115% हुन्छ र 1 इयर मा चाहिँ यसको 130% हुन्छ त यसको एक्ज्याक्ट आन्सर यसको बी हुनु पर्छ किनकि यसमा 28 डेज मिसप्रिन्ट मात्रै भएको छ तर 21 डेज पछि 28 डेज लेख्नु पर्ने थियो यो आन्सर मा चाहिँ तर 1 इयर मा 130 र 3 मन्थ मा 115% सबैलाई थाहा छ अब क्वेशन नम्बर 46 मा के रहेको छ द सिमेन्ट बिकम्स युजलेस कति पर्सेंट भन्दा बॉडी चाहिँ मोइस्चर कन्टेन्ट भयो भने 46 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 5% भन्दा अब क्वेशन नम्बर 47 मा के छ लिचाटेल अपराटस इज युज्ड फर टेस्टिङ साउन्डनेस अफ सिमेन्ट यसको चाहिँ सही उत्तर हो अब क्वेशन नम्बर 48 मा के छ बल्किङ अफ स्यान्ड इज 48 को चाहिँ सही उत्तर हुन्छ तपाईको स्वेलिङ अफ द स्यान्ड व्हेन वेटेड यसको चाहिँ सी हुन्छ अब क्वेशन नम्बर 49 मा के छ स्लम्प टेस्ट अफ अ कंक्रीट इज मेजर अफ इट्स कन्सिस्टेन्सी यसको चाहिँ सही उत्तर हुन्छ 49 को ए हुन्छ अब क्वेशन नम्बर 50 मा के छ द फाइनल अपरेसन अफ फिनिशिङ फ्लोर इज नोन एज फाइनल अपरेसन अफ फिनिशिङ फ्लोर इज नोन एज ट्रोलिङ यसको चाहिँ सही उत्तर हुन्छ धेरै जनाले फिनिशिङ मा लगाउनु भयो होला हस्त साथीहरु अब तपाईहरु मिलाउनु होला कति वटा तपाईहरुको ठीक छ र 50 मा यदि 47 46 वटा यस्तो क्वेशनहरुमा मिल्छ भने तपाईहरुको चान्सेस धेरै नै हुन्छ त्यति भन्दै आजको भिडियो यही टुंगिन्छ हस्त साथीहरु तपाईहरु नेक्स्ट भिडियो अब सब इन्जिनियरको लागि कन्टीन्युअस अपलोड हुन्छ तपाईहरु सब इन्जिनियरको तपाईहरु अब तयारी गर्न सक्नुहुन्छ हस्त साथीहरु यति भन्दै आजको भिडियो टुंग्याउन चाहन्छु धन्यवाद